नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा राजनीति विषयवस्तुभन्दा अलिकति पृथक विषयवस्तु लिएर उपस्थित भएका छौँ। नेपालमा अहिले पनि कतिपय यस्ता सीमान्तकृत समुदायहरू छन् जसको उचित व्यवस्थापन अझै पनि हुन सकेको छैन। ती मध्येको एउटा सीमान्तकृत समुदाय हो बादी समुदाय। हामी आजको कार्यक्रम सन्दर्भमा यही बादी समुदायसँग जोडिएर संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ बादी समुदायसँग निकै नजिक रहेर निकै लामो समयदेखि काम गर्दै आउनुभएका समाजसेवी राजु सुन्दासज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज यो सन्दर्भ कार्यक्रममा विशेष गरी नेपालमा रहेका बादी समुदायको विषयमा यो विशेष स्थान दिएर केही कुराहरू बोल्ने शुभ अवसर दिनुभयो। म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। नेपालमा बादी समुदाय त निकै लामो समयदेखि रहँदै आएको छ। हजुर, हैन? उनीहरू अब भारतबाट नेपाल प्रवेश गरे पनि भनेर भनिएको छ। वास्तविक र अहिले उनीहरूको अवस्था कस्तो छ, यहीँबाट सुरु गरौँ। हस्, धेरै धन्यवाद यो असल प्रश्नका लागि। अब अहिले बादी समुदायको बिचमा म विगत 15 वर्षदेखि अविरल तवरले काम गर्दै आइरहेको छु र विशेष गरी शिक्षामा मैले ध्यान पुर्याइरहेको छु। र बादी समुदायको हजुरले सोधेअनुसार बादी समुदायका मानिसहरूको इतिहास हेर्ने हो भने चाहिँ उहाँहरू चाहिँ भारतको गडोल भन्ने ठाउँबाट तपाईँको चाहिँ नेपालमा आएर नेपालको विशेष गरी सुदूरपश्चिम जिल्लाहरूमा उहाँ रहेको चाहिँ इतिहास छ। र गोपाल नेपालीज्यूले गर्नुभएको यो जुन लेटेस्ट रिसर्च अनुसार पनि त्यही अवस्था त्यहाँ देखाइएको छ। हजुर, जस्तै लिच्छवी कालमा नै उनीहरू नेपाल आएका हुन् भनेर भनिएको छ इतिहासलाई हेर्दाखेरि। र उनीहरूको मुख्य पेसा त अब त्यति बेला वाद्यवादन, नाचगान लगायतका थिए। हजुर हजुर, त्यो पेसा लिएर उनीहरू यहाँ प्रवेश गरे। प्रवेश गरिसकेपछि हालसम्म आउँदा जस्तै उनीहरूलाई अहिले पनि सीमान्तकृत त्यो समुदाय र त्यसभित्र पनि अझै तल्लो पिँधमा रहेको भनेर भनिएको छ। किन उनीहरूको यो उत्थान हुन सकेन? किन सधैँभरि उनीहरू सीमान्तकृत नै भइराखे? के छ यहाँको अहिलेसम्मको अध्ययनमा? हजुर, अब विशेष गरी बादी समुदायका मानिसहरू जब भारतबाट नेपालमा प्रवेश गर्नुभयो त्यति बेला चाहिँ हाम्रो इतिहासलाई हामीले हेर्ने हो भने उहाँहरूलाई चाहिँ विशेष गरी राजा र जौटाहरूले तपाईँको चाहिँ एउटा इन्टरटेनर अथवा मनोरञ्जनको रूपमा प्रयोग गर्नुभयो। त्यसपछि उहाँबाट जन्मिएका नानीहरू बिस्तारै तपाईँको चाहिँ पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता गर्दै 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 यो 5औं पुस्तामा आइसकेपछि उहाँहरूलाई चाहिँ त्यो मनोरञ्जनको ठाउँबाट बिस्तारै विस्थापित गर्दै गइसकेपछि उहाँहरूको खेतीपाती थिएन, उहाँहरूको बस्ने ठाउँ थिएन। अनि त्यसरी बादी भनेकै तपाईँको चाहिँ अब हामीले विशेष गरी अहिले भने चाहिँ उहाँहरू चाहिँ वाद्यवादक मनोरञ्जनको लागि प्रयोग गरियो। त्यहाँबाट बिस्तारै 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 उहाँहरूको तपाईँको खेतीपाती बस्ने ठाउँ नभइसकेपछि बिस्तारै उहाँहरूलाई चाहिँ सेक्स वर्करको रूपमा प्रयोग गरियो भन्ने इतिहास छ। र तपाईँको चाहिँ अब उहाँहरू जहिले पनि पिँधमा पर्नुको प्रमुख कारण भनेको चाहिँ पहिलो कुरो त उहाँहरूलाई जग्गा जमिन उहाँहरूको थिएन, काम गर्ने स्रोत थिएन। अनि त्यो नभएको कारणले गर्दा उहाँहरू माछा मार्ने, त्यसपछि खोलाको किनारमा गएर बस्ने, त्यसरी बसेको कारणले गर्दाखेरि र अब तपाईँलाई थाहा छ मानिसले चाहिँ यौन कर्मीको रूपमा काम गरिसकेपछि मानिसले हेर्ने दृष्टिकोण पनि तल्लो स्तरको भएको कारणले गर्दाखेरि शिक्षा सबै कुराबाट वञ्चित भएको कारणले उहाँहरू अहिले पनि दलितको पनि तपाईँको चाहिँ पिँधमा रहिरहनुको प्रमुख कारण हो। तर यो चाहिँ धेरै वर्ष अगाडि कुरा हो, समस्या चाहिँ अहिले पनि छ। तर विगत 15 वर्षको इतिहासलाई मैले हेर्ने हो र उहाँहरूको बिचमा काम गरेको कुराले हेर्ने हो भने चाहिँ म 15 वर्ष अगाडि मैले सुर्खेत जिल्लाको झुप्राखोला भन्ने ठाउँबाट 32 जना नानीहरू पहिलो पटक मैले काठमाडौँ लिएर आएँ। तर त्यो 32 जना नानीहरूमा चाहिँ आज त्यो झुप्राखोलाबाट ब्याचलर पढ्नेहरू त्यही ठाउँबाट छन्। त्यसपछि आएर पहिलो नर्स,
पनि त्यही ठाउँबाट छन् र अहिले त्यही 32जना नानीहरू मध्येमा फार्मास्युटिकल तपाईँको डक्टर पढिरहेको छ। अनि अब अरू अरू ठाउँमा पनि परिवर्तन चाहिँ आइरहेको छ। तर अब यही नै सबै कुरो चाहिँ होइन। अहिलेको अन्तिम रिसर्चलाई हेर्ने हो भने चाहिँ वादी समुदाय चाहिँ यो देशमा 38,000को सङ्ख्यामा छ भन्ने कुरो प्रमाणित गरेको छ। तर हामीले चाहिँ त्यो सबै समुदायलाई तपाईँको चाहिँ उत्थान गर्ने काममा हामी सफल भइरहेका छैनौँ। तर हामीले गर्ने कुराहरूलाई हेर्ने हो भने चाहिँ हाम्रो संस्थाको कामलाई हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ 90% रिजल्ट चाहिँ एकदमै सक्सेसफुल छ। भनेपछि अहिले यो सम्प्रदाय अब नेपालको कुन कुन प्रदेशमा त्यो बाहुल्यता बढी छ? हजुर, अब हामीले पश्चिमतिर छ अथवा अन्य प्रदेश? वादी समुदाय भनेको चाहिँ हजुरको प्राय चाहिँ पश्चिमतिर मात्र छ, पश्चिम सुदूरपश्चिम। र हामी चाहिँ वादी समुदायको झन्डै हाम्रो 680जना नानीहरू हामीले पालन पोषण सबै गर्थ्यौँ भने त्यसमा 80% नानीहरू चाहिँ पश्चिम र सुदूरपश्चिमकै नानीहरू हुनुहुन्थ्यो। त्यसमध्येमा पनि सुर्खेत, त्यसपछि जाजरकोट, दैलेख, अनि त्यसपछि हजुरको धनगढी, सल्यान, दाङ, त्यतिरको नानीहरू चाहिँ अत्यधिक हामीले ल्याएको छ। र आज वादी समुदायको बाहुल्यता पनि त्यतितिर नै छ। हजुर, जस्तै हजुर त अब निकै लामो समयसम्म यो समुदायसँग रहेर काम गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। हजुर, जस्तै उनीहरू विगतमा नेपाल प्रवेश गर्दाको त्यति बेलाको उनीहरूको मुख्य भनेको जस्तै नाचगान बजान त्यो एउटा उनीहरूको पेसा जस्तै थियो होइन? हजुर। र अहिले सायद परिवर्तन पनि भयो होला र अहिले पेसा अलिकति पृथक भयो होला र त्यो सँगसँगै नाचगान बजानबाट उनीहरू टाढा भएका हुन्। जस्तै विभिन्न खालका सञ्चार माध्यमहरू आए होइन, गीत सङ्गीतहरू आए, त्यसले गर्दा उनीहरूको त्यो पेसा सङ्कटमा परेको हो, धेरै ठुलो सङ्कटमा परेको छ। जस्तै उदाहरणलाई वादी समुदायले तपाईँको चाहिँ मादल बजाउने, त्यसपछि तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्ने, ठाउँमा वास्तवमा उहाँहरूलाई चाहिँ घुमन्ते, फिरन्ते, मगन्ते भन्ने नाम दिएको थियो। त्यस कारणले उहाँहरूले चाहिँ माग्नको लागि नै हजुरको मादल बजाएर गीत गाएर नाचेर घर घरमा जाने कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो। तर पछिल्लो चरणमा जब सामाजिक सञ्जाल र आधुनिक सङ्गीतको विकास भइसकेपछि उहाँहरूको संस्कृति, उहाँहरूको मादल बजाउने पेसा त धेरै तल पुगेको छ। त्यसले पनि उहाँहरूको आर्थिक इन्कमको लागि धेरै ठुलो हानि पुर्याएको छ। त्यो पनि एउटा वादी समुदायको ठुलो तपाईँको चाहिँ चिन्ताको विषय हो। जस्तै यहाँहरू जस्तो जुन सङ्घ संस्था छ नि, त्यसले त अहिले त त्यसलाई त परिष्कृत गरेर जस्तै युट्युबहरू छ त्यसमा झन् राम्रो बनाउनु पर्ने होइन र उनीहरूको त्यो संस्कृतिलाई लिएर आएर तपाईँले युट्युब च्यानलहरूमा अथवा रेडियो टेलिभिजनहरूमा ल्याउनु पर्ने ठाउँमा कसरी झन् त्यो लुप्त हुँदै गयो? हजुर, यो तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीले चाहिँ तपाईँको योभन्दा पहिला चाहिँ हामीले त्यतिर ध्यान दिएनौँ। तर हाम्रै संस्थाबाट अहिले तपाईँको चाहिँ झन्डै 100जना भन्दा बढी नानीहरू अमेरिका, युरोप विभिन्न ठाउँमा गएर घुमिसकेपछि र विदेशमा पनि तपाईँको चाहिँ यो रेड इन्डियनहरूको अवस्थाहरू अध्ययन गरेको कारणले त्यो बहिनीले चाहिँ अहिले चाहिँ त्यो सोच बनाएको छ कि अब उहाँहरूले चाहिँ वादी समुदायको म्युजियम बनाउने, त्यसपछि वादी समुदायको त्यो तपाईँको चाहिँ पिँधमा परेको सङ्गीत अथवा हराएको सङ्गीतलाई परिमार्जित गरी तपाईँको चाहिँ युट्युब विभिन्न सञ्जाल मार्फत यसलाई जोगाउने अभियान सुरु गर्छु भनेर चाहिँ वादी नानीहरूले भनेका छन् र हामीले पनि यो सोचेका छौँ। तपाईँले चाहिँ अहिलेको एकदमै राम्रो के भन्छ प्रश्न हजुरले उठाउनु भएको छ र म दर्शकहरूलाई र विशेष वादी समुदायकै मानिसहरूलाई नि के प्रेरणा दिन चाहन्छु भन्दा हाम्रो चाहिँ आधुनिक सङ्गीतले हाम्रो कला संस्कृति पिँधमा पर्यो भन्दा पनि अहिलेको वर्तमान परिस्थितिलाई प्रयोग गरी यसलाई माथि ल्याउन पायो भने त्यो पनि एउटा पहिलो कुरो त हाम्रो संस्कार बाँच्ने भयो, दोस्रो कुरो त्यो पनि आम्दानीको स्रोत हुनसक्छ र तेस्रो कुरो चाहिँ उहाँहरूसँग भएको ट्यालेन्टलाई तपाईँको चाहिँ प्रकट गर्ने अर्को माध्यम पनि हुनसक्छ। यो पनि अहिलेको लागि नयाँ सोच हुनसक्छ। धेरै धन्यवाद भन्न चाहन्छु यो एकदमै समय र सन्दर्भको कुरा तपाईँले उठाउनु भएको लागि। जस्तै अब वादी समुदाय अब नेपालमा आइसकेपछि अब निकै लामो समय पनि भयो, कुनै बेला भूमिको लागि उनीहरूले आन्दोलन पनि गरेका थिए जस्तो मलाई लाग्छ।
र नेपाल सरकारले कतिपय ठाउँमा भूमि उपलब्ध पनि गराएको थियो होला, हजुर। ऐलानी जग्गाहरू हजुर। उपलब्ध पनि हजुर। गराएको थियो हजुर। होला, होइन? हजुर। अब अहिले त्यो समस्या कस्तो छ भूमि होइन, समस्या? अहिले पनि वादी समुदायको बिचमा सबभन्दा ठुलो समस्या भनेको भूमि नै हो। हजुर। उहाँहरूलाई चाहिँ तपाईँको पटक पटक नेपाल सरकारले तपाईँको चाहिँ भूमि उपलब्ध गराउँछु भनेर धेरै किसिमको हस्ताक्षर गरेको छ, तर त्यो चाहिँ हस्ताक्षरमा मात्र सीमित छ। वादी समुदायले तपाईँको चाहिँ अहिले बस्दै आएको जुन जमिन छ उहाँहरूको, त्यो चाहिँ हजुरको खोलाको किनारमा तपाईँ उत्पादनै नहुने, त्यसपछि खोला बाढी प्रवेश गरिसकेपछि सबै कुरो बगाउने। पहिलो कुरो त उहाँहरू पिँधमा परेको जाति र उहाँहरूलाई त्यो बस्ने दिएको बासबाट पनि तपाईँको चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ कति तल्लो स्तरले हेरेको छ भन्ने कुरो त्यहाँ पनि प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि यो पछिल्लो चरणमा जुन राजनीतिमा आएको ठुलो छलाङ छ, त्यसलाई चाहिँ तपाईँको हामीले एकदमै हृदयदेखि स्वीकार गर्ने भने चाहिँ पहिलो कुरो चाहिँ वादी समुदायलाई जमिन दिनु महत्त्वपूर्ण कुरा हो, र त्यसपछि दोस्रो कुरो जमिन पनि तपाईँ चाहिँ उत्पादनशील जमिन हुनु पर्यो। अहिले उहाँहरू बसिरहेको जमिन चाहिँ एकदमै थोरै, त्यो पनि उहाँहरूको नाममा छैन, अत्यन्तै त्यो क्षति पुर्याउने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यो पनि वादी समुदायको ठुलो तपाईँको चाहिँ पीडा हो। र म विशेष गरी नेपाल सरकारलाई यही सन्दर्भ कार्यक्रमबाट के अनुरोध गर्न चाहन्छु भने वादी समुदायको बिचमा पटक पटक गरिएको सम्झौता चाहिँ कार्यान्वयन भयो भने वादी समुदायको आँसु, त्यो पीडा चाहिँ मेटिन्छ भन्ने म एकदमै हृदयदेखि विश्वास गर्छु। हजुर, यो त एउटा प्रसङ्ग भयो। अर्को जस्तै नेपाल सरकारले वादी समुदायको लागि केही राम्रा कामहरू पनि गरेको छ होला, ती राम्रा कामहरूलाई कसरी सम्झिनु? हजुर, होइन, नेपाल सरकारले तपाईँको पछिल्लो चरणमा धेरै राम्रो काम गरेको छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि नेपाल सरकारले हामीलाई वादी समुदायका नानीहरूलाई काठमाडौँ ल्याएर पढाउने हुर्काउने कुरामा नेपाल सरकारले सहायता नदिएको भए हामी सफल हुने थिएनौँ। किन भन्दाखेरि स्थानीय निकायको सिफारिसदेखि लिएर त्यसपछि आएर तपाईँको चाहिँ बेचिएका चेलीबेटीहरूलाई तपाईँको चाहिँ ल्याउनको लागि नेपाल सरकार, त्यसपछि भारतमा रहेको हाम्रो नेपाली राजदूतदेखि विभिन्न निकायले हामीलाई सहयोग गरेकै छन्। अनि अब नेपाल सरकारले अर्को जनता आवास कार्यक्रम पनि ल्याएको छ, होइन? तर अब कुरो चाहिँ के छ त भन्दाखेरि जसको जग्गा छ त्यसलाई मात्र जनता आवासको सुविधा छ। अब पहिलो कुरो जनता आवास वादी समुदायले प्राप्त गर्नको लागि उहाँहरूलाई भूमि चाहिन्छ, अनि अब धेरैजनाको भूमि छैन। अनि त्यो जुन जनता आवास कार्यक्रमको घर छ त्यो चाहिँ अत्यन्तै न्यून रुपियाँ पैसा दिएर बनाइएको कारणले गर्दाखेरि त्यो घर चाहिँ एकचोटि हुरी बदास आयो भने तपाईँ सबै भत्किन्छ। र म कैलालीको एउटा जनता आवास कार्यक्रम जहाँ वादी समुदायले बनाएको ठाउँमा गएको थिएँ, त्यहाँ चाहिँ महिलाहरूको पेटीकोटले जस्तालाई बाँधेर राखिएको छ। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरो चाहिँ उहाँहरूलाई जमिन दिनु पर्यो। दोस्रो कुरो तपाईँको चाहिँ भवन निर्माण गरिदिए पनि त्यो दुखीलाई तपाईँको चाहिँ झन् दुःख दिने भवन होइन कि एउटा सुविधायुक्त तपाईँको चाहिँ हुरी बदासमा पनि म सुरक्षित ठाउँमा छु भन्ने कुराहरूको तरिकाले भवन निर्माण गरिदियो भने राम्रो हुन्छ। अब कैलालीको अहिले बलचौरमा नेपाल सरकार र हामी मिलेर तपाईँको चाहिँ आवास निर्माण गरेका छौँ। त्यसमा हामीले तपाईँको चाहिँ शौचालय, त्यसपछि आएर खानेपानी, त्यसपछि आएर तपाईँको चाहिँ पक्की घर बनाइदिएको कारणले गर्दाखेरि जुन घर हामीले बनाएको छ त्यसप्रति वादी समुदायका मानिसहरू चाहिँ एकदमै खुसी छन्। त्यस कारणले नेपाल सरकारले, विशेष गरी तपाईँको प्रदेश सरकारले यदि यो हामीले निर्माण गरेको अथवा हामीले परिकल्पना गरेको भवनलाई चाहिँ हामीले कोल्याबोरेसन गरेर गर्न पायौँ भने त्यो भवनले पनि वादी समुदायको आँसुलाई, पीडालाई एकदमै मेट्ने छ भन्ने कुरो बताउन चाहन्छु। र विशेष गरी अहिलेको सन्दर्भमा म नेपाल सरकार र विशेष गरी प्रदेश सरकारलाई के बिन्ती गर्न चाहन्छु भन्दा जाडो एकदमै बढेर गएको छ। अब वादी समुदायको बस्ने घरहरू सबै तपाईँको माटोले लिपेको, त्यसपछि आएर त्यो एकदमै हावा छिर्ने भएको कारणले गर्दाखेरि उहाँहरूसँग यथेष्ट ब्ल्याङ्केटहरू छैन,
विभिन्न कुराहरूको समस्या छ र मलाई वादी समुदायको विभिन्न जिल्लाहरूबाट फोन आउँछ, सर यो जाडो महिनामा हामीले तातो लुगा पाउनु पाएदेखि हुन्थ्यो भनेर। अब प्रदेश सरकारसँग जाडोमा चिसो हुन्छ, वर्षायाममा फेरि पानी पर्छ, त्यो समस्या छँदैछ। जस्तै एउटा भनाइ के हुन्छ भने जस्तै माझीलाई माछा दिने होइन, माछा मार्ने जाल दिनुपर्छ। उनीहरू पनि अलिकति सशक्त हुनु पर्यो। सधैँभरि सरकारले दिए हुन्छ, सरकारले घर बनाइदिए हुन्थ्यो, किनभने अहिले त शिक्षामा पनि धेरै अगाडि बढिसकेका छन्, विभिन्न पेसामा छन् होइन, अब सभासद पनि भइसकेको अवस्था होला होइन। भइसकेपछि सधैँभरि आफू झन् सीमान्तकृत अवस्थामै रहने खालको व्यवहार उनीहरूले पनि गरेका हुन् कि? तपाईँलाई के लाग्छ? होइन, एकदमै राम्रो प्रश्न सोध्नुभयो। तर कुरो के छ भने वादी समुदायको विषयमा कुराकानी गर्दाखेरि चाहिँ पहिलो कुरो उहाँहरू पनि आफै उठ्नुपर्छ भन्ने विषयमा म तपाईँसँगै एकदमै सहमत छु। तर आफै उठ्नको लागि पनि उहाँहरूलाई समात्ने हाँगो त चाहियो नि त। पहिलो कुरो हाम्रो यो अहिलेको लेटेस्ट रिसर्च अनुसार तपाईँको 38,000 वादी समुदाय यो देशमा छ। अब तपाईँको चाहिँ वडामा, प्रदेशमा, तपाईँको चाहिँ सरकारी निकायमा छ नि, तपाईँको चाहिँ उच्च पदमा नदिए पनि तपाईँको चाहिँ अथवा अफिस सफा गर्ने काममा मात्र, चिया पकाउने काम मात्र, सम्पूर्ण सरकारी निकायमा अहिले तपाईँको उच्च शिक्षामा त थोरै मान्छेहरू छन्, तर केही शिक्षा हासिल गरेका वादी समुदायका युवा युवतीहरूलाई मात्र नेपाल सरकारले जबको ग्यारेन्टी गरिदिने हो भने 38,000 वादी समुदायको विगत 300 वर्षको समस्या तपाईँको 5 वर्षमा हल हुन सक्छ। अब उहाँहरू आफै अगाडि बढ्न चाहनुहुन्छ, तर बढ्ने इच्छा हुँदाहुँदै उहाँहरूलाई टेक्ने हाँगो भनेको चाहिँ भन्छ नि, एउटा वादीलाई एउटा रोजगारको बन्दोबस्त तपाईँको वडामा, प्रदेशमा र त्यसपछि आएर राष्ट्रिय स्तरमा मैले भने धेरै कामहरू छ नि, चिया पकाउने कामहरू छन्, फोटोकपी गर्ने कामहरू छन्। यी युवा युवतीहरूलाई नेपाल सरकारले रोजगार दियो भने त न तपाईँको जमिन दिनुपर्छ, न घर बनाइदिनुपर्छ, न यो जाडो मौसममा ब्ल्याङ्केट नै दिनुपर्छ। त्यहीबाट उहाँहरू आम्दानीको स्रोत बनाएर अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले म चाहिँ के बिन्ती गर्न चाहन्छु यो सन्दर्भ कार्यक्रममा चाहिँ उहाँहरूलाई रोजगार उपलब्ध गराइदियो भने वादी समुदाय आफ्नै खुट्टामा टेक्न सक्छ। जस्तै उहाँहरूको के छ, जस्तै धर्म, संस्कृति लगायत मूल्य मान्यताहरू छन् नि, उनीहरूको के रहेको पाउनुभयो? हजुर, अब विशेष गरी वादी समुदायको इतिहासलाई हेर्ने हो भने चाहिँ उहाँहरू भारतबाट जब नेपालमा आइसकेपछि तपाईँको विभिन्न इतिहासलाई पल्टाएर हेर्ने हो भने चाहिँ उहाँहरू चाहिँ प्योर धर्ममा चाहिँ हिन्दू धर्म नै हो। तर यो पछिल्लो चरणमा विशेष गरी गोपाल नेपाली ज्यूले गर्नुभएको यो त्रिभुवन विश्वविद्यालयको उहाँको त्यो रिसर्च पेपरलाई हेर्ने हो भने चाहिँ पछिल्लो चरणमा चाहिँ वादी समुदाय चाहिँ विभेदको कारण, पिँधमा परेको कारण अत्यधिक तवरले चाहिँ क्रिस्चियन बनेको छ भन्ने कुरो चाहिँ उहाँको रिसर्चमा देखाइएको छ। तर उहाँहरूको रीतिरिवाज धर्म चाहिँ हिन्दू धर्म नै हो। र उहाँहरूले अझ वादी समुदायको मान्छेहरू चाहिँ मनोरञ्जनमा एकदमै के अरे अगाडि बढेको कारणले गर्दा हाम्रो धर्म संस्कृतिलाई जोगाउने, हाम्रो तपाईँको मादल र नाच्ने गाउने जुन हाम्रो मुटु छ नि, संस्कारको मुटु चाहिँ वादी समुदायले चाहिँ समातिरहेको छ। त्यस कारणले यो संस्कारलाई जोगाउनको लागि पनि, यो संस्कृतिलाई परिमार्जन गर्नको लागि पनि हामीले चाहिँ वादी समुदायलाई उत्थान गऱ्यौँ भने हाम्रो देशको संस्कार पनि जोगिन्छ भन्ने कुरामा एकदम विश्वस्त छु। जस्तै वादी समुदायभित्रको हुन त अलिकति यहाँले अगाडि पनि कुरा गर्नुभयो, जस्तै शिक्षाको कुरा गर्दा जस्तै अहिले उनीहरू कुन कुन क्षेत्रमा छन्? जस्तै शिक्षा अहिले कस्तो छ, उनीहरूको चेतना भनौँ न, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने त्यो चेतनाको विकास भएको छ कि छैन होइन? त्यो सँगसँगै अहिले जस्तै विभिन्न स्वास्थ्यको क्षेत्रमा होलान् होइन, जस्तै कोही राजनीतितिर पनि गएका होलान् होइन, के पाउनुभयो? हजुर, मैले चाहिँ अब अरू विभिन्न संस्थाहरू पनि वादी समुदायको बिचमा काम गरेको छन्। सुरुको पाइनरिङ काममा चाहिँ हामीले अत्यधिक तपाईँको ध्यान लगाएर हामीले अगाडि बढेका छौँ। तर पछिल्लो चरणमा चाहिँ वादी समुदायको बिचमा पढ्नुपर्छ भन्ने कुराको चाहिँ एकदमै ठुलो चेतना बढेर गएको छ। अब म मेरो संस्थाको विषयमा भन्नुपर्ने हुन्छ है, मेरो संस्थाबाट उत्पादित भाइ बहिनीहरू चाहिँ कोही राजनीतिमा लगाएर प्रधानमन्त्री बन्छु भनेर सपना बोकेका छन्, कोही तपाईँको चाहिँ ब्याङ्किङ। अब 300 वर्षको इतिहासमा हाम्रो संस्थाबाट पढेको पहिलो तपाईँको चाहिँ ब्याचलर पत्रकारितामा उनले गरिन्,
र उनी अहिले ब्याङ्कमा काम गरिरहेका छन्। वादी समुदायको मानिसहरू तपाईँको चाहिँ लयर पढिरहेको छ। हाम्रो संस्थामा भन्नुहुन्छ भने हामीले चाहिँ यो 15 वर्षमा चाहिँ 99% प्रोग्रेस र सक्सेस देखाएको छौँ शिक्षाको हिसाबमा। र म विभिन्न वादी समुदायमा जाँदाखेरि तपाईँको चाहिँ आजभन्दा 15 वर्ष अगाडि धेरै ड्रप आउट्स थियो भने अहिले तपाईँको हाम्रो संस्थामा चाहिँ 100% एसएलसी पास गर्ने नानीहरू चाहिँ वादी समुदायबाट उत्पादन भएको छ। शिक्षामा चाहिँ निकै ठुलो फड्को र चेतना आएको छ। भनेपछि अब वादी समुदायभित्र देखिएको एउटा अर्को समस्या जस्तै नागरिकताको समस्या होइन, नेपाल सरकारले 2063मा संशोधन गरेर उनीहरूको लागि नागरिकता दिने भनेर भनेको थियो होइन, र सायद कतिले नागरिकता पाए पनि होलान्। तर समस्या के छ त भन्दा कतिपय वादीहरू अहिले पनि बलात्कृतको समस्या छ होइन, उनीहरू कतिपयले आफ्नो पुरानै पेसालाई पनि अँगालेका होलान् होइन। त्यो गर्दाखेरि पिताजीको नाता त्यहाँ प्रमाणित नहुने भयो। त्यस्तो समस्यामा अब उनीहरूले नागरिकता त पाएका छैनन्। पक्का हो। के छ त्यसमा? अब हजुरलाई के याद गर्न चाहन्छु भन्दाखेरि हामीले जब सुरुको दिनमा वादी समुदायका नानीहरू छोराछोरीहरूलाई काठमाडौँ ल्याउँदाखेरि त्यो चाहिँ एकदमै ठुलो समस्या थियो। र त्यसपछि पछिल्लो चरणमा तपाईँ कागजपत्र प्रमाणित गर्नलाई नै निकै ठुलो ह्यासल हुने र विशेष गरी हाम्रो संस्थामा पढ्ने नानीहरू नागरिकता बनाउनु पर्यो, पासपोर्ट बनाउनु पर्यो भनेपछि उनीहरू एकदमै निलो कालो हुन्थे। तर नेपाल सरकारले यदि महिलाको नामबाट पनि आमाको नामबाट पनि जुन नागरिकता दिने कुरालाई चाहिँ प्रमाणित गरेको छ, तर यो प्र्याक्टिसमा छैन। हाम्रो संस्थामा अहिले तपाईँको एउटा आमाको 5 जना नानीहरू छन्। उहाँहरू सबै तपाईँको रेड लाइट एरियामा अथवा नेपाली भाषामा भन्यो चाहिँ वेश्यालयमा जन्मेका नानीहरू छन्। त्यो 5 जना नानीहरूको नागरिकता छैन। अब उहाँहरूको बुवा खोज्न जाने कुरो पनि भएन। त्यस कारणले गर्दा यो जुन नागरिकताको समस्या हजुरले आज जुन यो सन्दर्भ कार्यक्रम उठाउनु भयो, म नेपाल सरकारलाई यही कार्यक्रमबाट एकदमै अनुरोध गर्न चाहन्छु, यदि आमाको नामबाट पनि नागरिकता लिने कुरालाई चाहिँ प्र्याक्टिसमा ल्याइयो भने वादी समुदायको ठुलो समस्या हल हुन्छ। उहाँहरू पनि हामी चाहिँ नेपाल सरकारले सम्मान गर्यो, हामी पनि नेपाली नागरिक हौँ भन्ने तरिकाले उहाँहरूको शिर चाहिँ एकदमै उच्च हुन्छ। त्यस कारणले समय समयमा यो मागलाई तपाईँको चाहिँ कार्यक्रम मार्फत र विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हामीले बुलन्द गर्नुपर्छ भन्ने विषयमा चाहिँ म एकदमै विश्वस्त छु। हजुर, अब यो सँगसँगै अब हुन त हामीसँग समय अलिकति कम पनि छ, धेरै कुराहरू धेरै छन्। तर एउटा प्रसङ्ग जस्तै वादी समुदायको लागि भनेर कतिपय चलचित्र पनि बनाइएको छ, कतिपय उपन्यास पनि छन्। त्यसमा पनि 2वटा उपन्यास र एउटा चलचित्र विवादमै परेको छ, सायद मुद्दा पनि परेको छ होला होइन। अब यी यस्ता कुराहरूले जस्तै नामै भन्दा पण्डित बाजेको लौरी होइन, त्यहाँ वादी बदेनी भनेर भनिएको छ होइन। यसमा तपाईँहरूको संस्थाले के अनुगमन गर्नु भएको छ त? हजुर, यस्तो छ तपाईँको चाहिँ अब हाम्रै आफ्नै पनि एकजना बहिनीको पुस्तक अब 1 महिनापछि बजारमा आउँदैछ, अहिले प्रेसमा छ। र त्यो पुस्तकको नाममै वादी भन्ने पुस्तक हामीले राखेका छौँ। र तपाईँको चाहिँ यो वादी समुदायको विषयमा लेखहरू, रचनाहरू, अनि त्यसपछि आएर तपाईँको चाहिँ फिल्महरू बन्नु राम्रो कुरा हो। यसले चाहिँ समाजमा अहिले पनि वादी समुदायको ठुलो समस्या छ भनेर अवेरनेस ल्याउँछ। तर त्यो हाम्रो लेख रचनाले तपाईँको वादी समुदायलाई सम्मान र आदर हुनुको सट्टा उहाँहरूलाई चाहिँ चोट पुगेको कारणले गर्दा विशेष गरी वादी समुदायको बिचमा लामो समयदेखि योगदान दिने तपाईँको चाहिँ एक्टिभिस्टहरूले यसलाई चाहिँ मुद्दा हाल्नु, विभिन्न गर्नु कुराको चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ उहाँहरूलाई सम्मान पुगेन, चोट पुग्यो। त्यस कारणले गर्दा म चाहिँ के बिन्ती गर्न चाहन्छु भन्दाखेरि हामीले यदि वादी समुदायको बिचमा लेख, रचना, फिल्म बनाउनै पर्छ, यसलाई चाहिँ हामीले अवेर गर्दै लैजानुपर्छ। किनकि अहिलेको समयमा पनि तपाईँको चाहिँ एकजना केशव नेपाली भन्ने दाजु जो चाहिँ लामो समयदेखि वादी समुदायको बिचमा काम गर्दै आउनुभएको छ, उहाँको रिसर्च अनुसार चाहिँ अहिले पनि 5% के अरे वादी समुदायका महिलाहरू यौन कर्मी भएको छ भनेको उहाँको रिसर्चले प्रमाणित गरेको छ। त्यसमा पनि तपाईँको चाहिँ युवाहरू पढेकोहरू, जस्तै संस्थाले त उहाँहरूलाई पढाइदियो, तर अब पढाइसकेपछि उहाँहरूलाई संस्थाले त रोजगार दिन सक्दैन। पढाउने नै सबभन्दा ठुलो चुनौती हो। त्यो रोजगार नपाइसकेपछि फेरि उहाँहरू फेरि यौन पेसामै जानुभएको छ। अनि त्यस कारणले गर्दाखेरि म के बिन्ती गर्न चाहन्छु भन्दाखेरि लेख, रचना र फिल्म बनाउँदाखेरि चाहिँ वादी समुदायको बिचमा काम गर्ने, त्यसपछि सामाजिक कार्यकर्ताहरू, त्यसपछि राजनीतिक कर्मीहरूलाई हामीले
कस्तो किसिमको फिल्म बनाउँदाखेरि, कस्तो किसिमको लेख रचना गर्दाखेरि चाहिँ वादी समुदायको उत्थान हुन्छ भनेर कन्सल्ट गऱ्यो भने राम्रो हुन्छ। यो पुस्तक चाहिँ अहिले जुन पुस्तक हामी 1 महिनापछि बजारमा ल्याउँदैछौँ, हामीले 2 वर्ष अगाडि नै यो ल्याउन सक्थ्यौँ। कोभिडले हामीलाई निकै ठुलो तपाईँको धोका दियो, तर पनि पछिल्लो चरणमा हामीले यो कानुन अनुसार के छ, त्यसपछि सम्पूर्ण राजनीतिक कर्मीहरू, वादी समुदायको बिचमा काम गर्ने मानिसहरूलाई हामीले पटक पटक पढ्न दियौँ र उहाँहरूले चाहिँ त्यो बदिनी भन्ने शब्द चाहिँ कुनै पनि हालतमा राख्नु हुँदैन, यसले चाहिँ उहाँहरूको सम्मान र प्रतिष्ठामा चोट पुर्याउँछ भनेको सुझावको आधारमा हामीले परिमार्जित गरेका छौँ। र त्यस कारणले गर्दाखेरि तपाईँले कति राम्रो प्रश्न उठाउनु भयो। फिल्म बनाउनु राम्रो कुरा हो, लेख रचना कविता लेख्नु राम्रो कुरा हो, तर त्यस कुरो सामाजिक न्यायको सिद्धान्तमा रहेर हजुर चलचित्र निर्माण गर्नु पर्यो, उपन्यासहरू लेख्नु पर्यो, कविताहरू लेख्नु पर्यो, गजल सबै कुरा लेख्नु पर्यो। तर सामाजिक न्यायको सिद्धान्तमा तपाईँ हामी सबै बाँधिनु पर्यो नि त, होइन? पक्का हो, त्यही नै हो, तपाईँले सही कुरो उठाउनु भयो। अब अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्न चाहनुहुन्छ त? नेपालमा रहेका जति पनि अब सीमान्तकृति वादी समुदायहरू छन्, उनीहरूको लागि के भन्न चाहनु? म विशेष गरी त जनता टेलिभिजनको यो आजको सन्दर्भ कार्यक्रममा विशेष स्थान दिएर वादी समुदायको इस्युलाई राखिदिनु भएकोमा म तपाईँलाई र जनता टेलिभिजनलाई हृदय धन्यवाद भन्न चाहन्छु। र जतिले यो कार्यक्रम हेरिराख्नु भएको छ, विशेष गरी वादी समुदायको मानिसहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, समय परिवर्तन भएर गएको छ। तपाईँहरू पनि भित्रदेखि अरूले केही गर्दोस् भन्नको लागि आफै मोटिभेट हुनुहोस्, आफै तपाईँको भन्छ त्यसलाई अवेर भएर मैले पनि केही गर्नुपर्छ भन्ने कुरो उहाँहरूले महसुस गर्नु भने जसले पनि घचाड्दाखेरि हामी अगाडि बढ्न सक्छौँ। र नेपाल सरकारलाई म के बिन्ती गर्न चाहन्छु भन्दाखेरि, वादी समुदाय जम्मा अहिलेको लेटेस्ट रिसर्च अनुसार 38,000 वादी समुदायका मानिसहरू छन्। यसमा पढेका मान्छेहरू पनि छन्, नपढेका मान्छेहरू पनि छन्। महिलाहरूको सङ्ख्या चाहिँ अत्यधिक छ, होइन? पुरुषहरूको सङ्ख्या अलिक कम छ। म चाहिँ वडामा, प्रदेशले र राष्ट्रिय स्तरमा तपाईँको चाहिँ सबैजनालाई एकदमै सचिवै बनाइहाल्नुपर्छ भन्ने कुरो छैन, तर एकजना वादी समुदायको महिला या पुरुषलाई नेपाल सरकारले चाहिँ जब दियो भने वादी समुदायको समस्या तपाईँको निमिट्यान्न हुन्छ। र हामीले चाहिँ वादी समुदायले चाहिँ तपाईँको यौन पेसा गर्छ भन्ने कुरो चाहिँ इतिहासमा मात्र देख्न पाउँछौँ। त्यसको लागि समस्या छ, तर समस्याको समाधान चाहिँ हामीसँगै छ। त्यो समाधानको लागि तपाईँकै यसरी सामाजिक सञ्जाल, टेलिभिजन, नेसनल टेलिभिजनमा यसरी उठाइदिनु भयो, म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि हजुरबाट वादी समुदायको लागि यस्तै सहयोगको अपेक्षा पनि म गर्न चाहन्छु। हस् राजु सुन्दासज्यू, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हस्, तपाईँलाई पनि धेरै धन्यवाद, आज मलाई यो सन्दर्भ कार्यक्रममा बोल्ने शुभ अवसर दिनुभयो। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा नेपालको एउटा सीमान्तकृत समुदाय, वादी समुदायसँग जोडिएर हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु। नमस्कार।